नमस्कार, कार्यक्रम डाक्टर सङ्गमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता निर्मला श्रेष्ठ। दर्शकवृन्द, आज भने हामी तपाईहरू समक्ष एमआरआई के हो, किन गरिन्छ, के का लागि गरिन्छ र यसको उपयोगिताहरू के कस्ता छन् त भन्ने विषयमा विस्तृत रूपमा जानकारी दिने प्रयास गर्नेछौँ। यसको लागि आज हामीसँग साथमा हुनुहुन्छ रेडियोलोजिस्ट डाक्टर उमेश श्रेष्ठ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। डाक्टर साहब, आज हामी एमआरआईको विषयमा छलफल गर्नेछौँ। सामान्यतया सबै मानिसले बुझ्ने भाषामा अलिकति जानकारी गराइदिनुहोस् न, एमआरआई भनेको के हो त डाक्टर साहब? एमआरआई एउटा मेडिकल इमेजिङ टुल हो। जस्तो अब अल्ट्रासाउन्ड हुन्छ, एक्सरे हुन्छ, सिटी स्क्यान हुन्छ, त्यस्तै नै एमआरआई पनि एउटा डायग्नोसिस गर्नलाई हेल्प गर्ने एउटा टुल हो। एमआरआईमा साधारणतया चुम्बकीय पद्धतिको युज हुन्छ र यसमा चाहिँ ठुलो एउटा म्याग्नेटिक बोर्ड हुन्छ अनि त्यसमा चाहिँ मुभेबल बेड हुन्छ। त्यसमा हामी बिरामी राखेर यो टेस्ट गर्छौँ र इमेज निकाल्छौँ। साधारणतया यो बोनको डेन्सिटी, वाटरको डेन्सिटी, अनि फ्याटको डेन्सिटी, मसलको डेन्सिटी छुट्टै छुट्टै हुने भएको भएर यसबाट डिफ्रेन्ट इमेज आउँछ। अनि तपाईँको डिजिज भयो भने त्यसको छुट्टै डेन्सिटी हुनाले छुट्टै इमेज आउँछ। त्यसरी नै हामीले चाहिँ एमआरआई गर्दाखेरि रोगको डायग्नोसिस गर्न सक्छौँ। डाक्टर साहब, अब हामी एमआरआईको उपयोगितातिर जान्छौँ। खास गरी एमआरआई के को लागि युज गरिन्छ, यसमा अलिकति डिटेलमा जानकारी गराइदिनुहोस् न। एमआरआई साधारणतया हाम्रो बडीको सबै पार्टको गर्न मिल्छ। अब ब्रेनको, टाउको अथवा ब्रेनको गर्न मिल्छ। त्यसपछि आँखा आयो, कानको भयो, घाँटीको भयो, होइन, हाम्रो सोल्जरको भयो, एल्बोको, रिस्टको, अनि अब हाम्रो ढाडको, छातीको, पेटको, अनि पेल्भिस, घुँडा, एङ्कल, सबै पार्ट्सको गर्न मिल्छ। यसमा चाहिँ हड्डी, मासु, कुरकुरे हड्डी चाहिँ एकदम राम्रोसँग देखिने भएको भएर त्यसमा भएको कुनै रोगहरू डायग्नोसिस गर्नलाई एकदम हेल्प हुन्छ। अब जस्तै डाक्टर साहबले भर्खरै भन्नुभयो हाम्रो टाउकोदेखि खुट्टासम्म सबैको गर्न मिल्छ, तर एमआरआई विशेष गरेर यो पार्टको चाहिँ एकदमै स्पेसल चाहिँ गर्ने हो भन्ने कुनै त्यस्तो स्पेसल एमआरआई छ डाक्टर साहब? छ। अब कुनै पनि डायग्नोसिस गर्ने टुलहरू हुन्छ। जस्तै अब अरू सिटी स्क्यानहरू भयो, होइन, अरू अल्ट्रासाउन्डहरू भयो, जसले चाहिँ हेल्प गर्न सक्दैन। जस्तै टेन्डनहरू, होइन, नीमा अब पहिला इन्जुरीहरू हुन्छ, पहिला त्यसमा मेनिस्कसहरू सानो सानो कुनै पनि इन्जुरीहरू छ भने पनि एमआरआईले एकदम राम्रोसँग देखाउँछ। अहिले भएको एकदम हाई टेस्ला, 3 टेस्ला एमआरआईहरूले चाहिँ पुरै त्यसमा डिटेल इमेजिङ गरेर त्यो रोगहरू अर्ली फेजमै देखाउन सक्छ। अब जस्तै अरू पनि धेरै पार्ट छ। जस्तै अब ब्रेस्टको इमेजिङ, पित्तथैलीको अथवा चाहिँ बिलियरी सिस्टमको इमेजिङ, जसमा चाहिँ हामीले एमआरसिपी भन्छौँ। नलीमा भएको पत्थरी अथवा चाहिँ कुनै पनि सानो सानो मासु अथवा क्यान्सरहरू अर्ली फेजमा देखिन अथवा चाहिँ डायग्नोसिस गर्नलाई चाहिँ एमआरआई अथवा एमआरसिपी गर्दा धेरै नै हेल्पफुल हुन्छ। डाक्टर साहब, क्यान्सरको कुरा पनि आयो भर्खरै, अलिकति यसमा मलाई क्वेसन गर्नु मन लाग्यो। क्यान्सरको बिरामीहरूलाई एमआरआईको उपयोगिता कति छ, अलिकति जानकारी गराइदिनुहोस् न। एमआरआई एउटा अलिकति एक्सपेन्सिभ टुल हो, होइन, एक्सपेन्सिभ छ यो चाहिँ एमआरआई। त्यो भएर चाहिँ फर्स्टमै एमआरआई डायग्नोसिस, कुनै पनि रोगको डायग्नोसिस गर्नलाई एमआरआई फर्स्टमै चाहिँ स्क्रिनिङ जसरी चाहिँ युजली हामी गर्दैनौँ। तर कुनै पनि शङ्का गऱ्यो, यो अरू इमेजिङ टुलहरूले देखिएन भने अब एउटा चाहिँ फाइनल अथवा चाहिँ एमआरआईले चाहिँ डायग्नोसिसमा हेल्प गर्ने एउटा पार्ट हुन्छ भने अर्को चाहिँ अब सिटी स्क्यानहरू, फलोअप स्क्यानहरू हुन्छ, होइन। सिटी स्क्यानहरूमा रेडिएसन भन्ने हुन्छ, त्यसले गर्दा चाहिँ बिरामीलाई झन् नराम्रो गर्न सक्ने भएको हुनाले चाहिँ, अनि एमआरआई चाहिँ रिलेटिभली सेफ भएको भएर फलोअप स्क्यानहरूमा धेरै स्क्यान गरिराख्नु पर्ने क्यान्सर पेसेन्टहरूलाई चाहिँ हामीले एमआरआई गर्दाखेरि चाहिँ डिजिज प्रोग्रेसन अथवा सन्चोउँदैछ कि अथवा बढ्दैछ कि भनेर हेर्नुलाई हामी फलोअपको एउटा चाहिँ विधि पनि गराउन सक्छौँ एमआरआईलाई। साथै अब हाम्रो चाहिँ अब स्ट्रोक प्रोटोकल भन्ने हुन्छ एउटा चाहिँ, त्यसले चाहिँ अब मस्तिष्कको घात हुँदाखेरि एकदम अर्ली फेजमा, जुन बेलामा सिटी स्क्यानमा देखिँदैन, कहिले सिटी स्क्यानमा देखिनको लागि चाहिँ 6 घन्टा 8 घन्टा लाग्न सक्छ। एमआरआईको हेल्पले चाहिँ तुरुन्त डायग्नोसिस गर्न सक्छ। यदि तुरुन्त डायग्नोसिस भयो भने ट्रिटमेन्ट पनि तुरुन्त चलाउन सकियो भने त्यो पेसेन्टको सबै
रोगहरू राम्रोसँग निदान हुनसक्छ। अनि अर्को कन्जाइनल एनोमलीहरू अब हामीले अल्ट्रासाउन्डमा चाहिँ प्रेग्नेन्सी हुँदाखेरि पेटभित्रको बच्चाहरू चाहिँ अब एब्नर्मल देखियो, तर कन्फर्म गर्नको लागि चाहिँ हामी एउटा एमआरआई पनि गर्न सक्छौँ, जसले चाहिँ ठुलै खाले कन्जाइनल एनोमली छ भने चाहिँ अब प्रेग्नेन्सी चाहिँ कन्टिन्यू गर्ने कि नगर्ने त्यसलाई चाहिँ अब डक्टरलाई चाहिँ त्यो चाहिँ डिसाइड गर्न चाहिँ हेल्प हुन्छ। स्पाइनमा चाहिँ हामीले डिस्क प्रोल्याप्स भन्छौँ होइन, कुरकुरी हड्डी चाहिँ पछाडि आएर नसा च्यापिने यस्तो समस्याहरू चाहिँ अरू माध्यमबाट देखिँदैन, यसमा चाहिँ एमआरआई नै गर्दा राम्रो हुन्छ। अनि एमआरआई पनि अहिले आएको लेटेस्ट एमआरआईले चाहिँ झन् एकदम क्लियरली देखाउँछ। अर्को चाहिँ अब हाम्रो टेस्टहरू एकदम स्पेसल अहिले 3 टेस्ला एमआरआईले गर्ने चाहिँ ब्रेस्टको स्क्यानिङ हो। ब्रेस्टको स्क्यानिङमा चाहिँ अर्ली ट्युमर अथवा चाहिँ क्यान्सर डायग्नोसिस गर्नलाई हेल्प हुन्छ, अथवा चाहिँ अपरेसन गरिसकेपछि फेरि रिकरेन्स भयो कि भएन भन्ने थाहा हुन्छ। अहिले नयाँ आएको ब्रेस्ट इम्प्लान्टहरू हुन्छ, सिलिकनहरू राख्दाखेरि कहिले कहिले त्यो सिलिकन फुट्छ, त्यस्तोको लागि चाहिँ अब फुटेको छ कि छैन, समस्या छ कि छैन भनेर यो फलोअप गर्नलाई पनि एमआरआई ब्रेस्ट चाहिँ एकदम हेल्पफुल हुन्छ। सोल्जरको एमआरआई गर्दाखेरि यसमा चाहिँ धेरै सानो सानो लिगामेन्ट अनि टेन्डनहरू हेर्नुलाई अथवा कुनै पनि रोग सोल्जरको रोग पत्ता लगाउनलाई चाहिँ एकदम हेल्पफुल हुन्छ। अरू माध्यमबाट चाहिँ सोल्जरको चाहिँ रोगहरू पत्ता लगाउन अलिक गाह्रो हुन्छ, त्यसैले एमआरआई चाहिँ हेल्पफुल हुन्छ। डाक्टर साहब, अर्को कुरा जस्तै एमआरआई गर्ने बेलामा बिरामीहरूलाई एमआरआई गर्ने बेलामा कुनै प्रिपरेसन जस्तै खाली पेट चाहिने नचाहिने भन्नेहरू कति धेरै हुन्छ, यस्तो केही हामीले अपनाउनु पर्छ विधिहरू डाक्टर साहब? साधारणतया त कसैलाई पनि एमआरआई प्लेन एमआरआई गर्नलाई औषधि बिना गर्नलाई चाहिँ हामी खासै प्रिपरेसन चाहिँदैन, साधारणतया गर्न मिल्छ। तर कहिले कहिले चाहिँ हामी औषधि दिने अथवा कन्ट्रास्ट दिने केसमा चाहिँ हामीले 4 देखि 6 घन्टा खाली पेट राख्दा राम्रो हुन्छ। अनि यस्तै कसैलाई चाहिँ हामी प्रिपरेसन चाहिने जस्तै चाहिने केसमा चाहिँ हामीले पहिला नै इन्फर्म गरेको हुन्छौँ। अब एमआरसिपी भन्ने एउटा पद्धति हुन्छ, जस्तो बिलियरी प्याथोलोजी डायग्नोसिस गर्नको लागि त्यसमा चाहिँ हामीले पाइनएप्पल जुस पनि सँगै ल्याउनुहोस् भनेर पनि हामीले पहिल्यै भन्नुपर्ने हुन्छ। अनि जिउमा कुनै मेटल छ अथवा चाहिँ अपरेसन गरेको छ अथवा त्यो चाहिँ तपाईँको जिउमा चाहिँ मेटल हालिएको छ भने पहिले हालिएको अब एमआरआई कम्प्याटेबल छ कि छैन होइन, त्यसमा चाहिँ धेरै फरक पर्छ। एमआरआई कम्प्याटेबल छैन अथवा चुम्बकले तान्ने खाली छ भने चाहिँ त्यसलाई गराउन मिल्दैन। अनि अब अहिले नयाँ आएको सबै मेटलहरू त सबै अपरेसन गर्दा युज हुने धातुहरू त हामी अहिले एमआरआई कम्प्याटेबलै हुन्छ। तर एकदमै चाहिने चाहिँ पेसमेकर छ कि छैन जिउमा, जसले गर्दा मुटुको धड्कनलाई कन्ट्रोल गरिरहेको हुन्छ, हो त्यो छ भने चाहिँ हामी चाहिँ पेसेन्टलाई चाहिँ एमआरआई गर्दैनौँ। एमआरआई गर्न अगाडि चाहिँ प्रायः हामीले पेसेन्टलाई चाहिँ कुनै पनि मेटलको चिज लगाउनु भएको छ, जस्तो घडी सिक्रीहरू त्यस्तोहरू चाहिँ अब त्यो पनि हामी सुनहरू जस्तो त खासै फरक पर्दैन, तर चुम्बकले तान्ने जस्तो मेटलहरू चाहिँ अथवा चाहिँ हामीलाई कन्फ्युजन छ भने सबै नै खोलेर जानु भन्छौँ हामी एमआरआई गर्दाखेरि। साधारणतया एमआरआई गर्नलाई अब 15 मिनटदेखि 1 घन्टासम्म लाग्न सक्छ, किन अब केस हेरेर हुन्छ। अब यो अहिलेको 3 टेस्ला मेसिनहरू चाहिँ एकदम चाँडै स्क्यान गर्न सक्ने भएको भएर अलि छोटो टाइममा एमआरआई स्क्यान हुन्छ। तर अब पेसेन्टले नै कोअपरेट गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ अब पेसेन्ट चलिदिनु भएन भने चाहिँ एकदम चाँडै उसले हामीले तोकेको टाइममै हुन्छ, तर पेसेन्टले गर्दै गाह्रो भएर अथवा चाहिँ चलिदिनु भयो भने चाहिँ टाइम चाहिँ लम्ब्याउँदै जानुपर्ने हुन्छ, किनभने त्यो स्क्यान फेरि लिनुपर्ने हुन्छ। त्यहाँ चल्दाखेरि चाहिँ सबै आर्टिफ्याक्टहरू आउने अथवा इमेज चाहिँ राम्रो नआउने, ब्लर आउने भएको भएर फेरि हामीले चाहिँ गर्नुपर्ने भएर अलिकति त्यसमा चाहिँ टाइम लामो लाग्न सक्छ। एमआरआईमा अब 2 थरीको हुन्छ भनिहालेँ होइन, अब एउटा प्लेन हुन्छ, एउटा कन्ट्रास्ट हुन्छ। कन्ट्रास्टको केसमा चाहिँ हामीले चाहिँ नसा पहिल्यै खोल्नुपर्छ, आइभी क्यानुला राखेर खोल्छौँ र अब कन्ट्रास्ट दिएर पछि एमआरआई गर्नुपर्ने भएको पहिल्यै प्रिपेयर गर्नु पऱ्यो त्यसको लागि चाहिँ। अर्को चाहिँ कुनै पनि सानो बच्चालाई चाहिँ अब एउटा स्थिर रहन नसक्ने भएको भएर चाहिँ कहिले बेहोस बनाउने अथवा चाहिँ सुताउनु पर्ने
स्थिति आउन सक्छ। त्यो बेलामा चाहिँ हामीले चाहिँ बियोस बनाउने डक्टर एनेस्थेसियोलोजिस्टसँग हेल्प लिएर पेसेन्टलाई चाहिँ हामी बियोस बनाएर अनि एमआरआई लिन्छौँ। अनि हामी चाहिँ एमआरआई गर्दाखेरि चाहिँ हामीले त्यो टनेलभित्र लगेर कुन पार्टको गर्ने हो त्यो पार्टलाई राखेर अथवा त्यस कोइल हुन्छ सर्टेन अब एउटा कुनलाई फोकस गर्नुपर्ने हो त्यसलाई फोकस गरेर हामी एमआरआई गर्छौँ। तपाईँलाई चाहिँ एमआरआई गर्दाखेरि तपाईँको हातमा एउटा बजर दिइन्छ जसले गर्दाखेरि तपाईँलाई चाहिँ के डर लाग्यो अथवा चाहिँ तपाईँलाई चाहिँ अनकम्फर्टेबल लाग्यो, तपाईँलाई चाहिँ एउटा हाम्रो आफ्नो टेक्नोलोजिस्ट चाहिँ आइदियोस् जस्तो लाग्यो भने त्यसमा थिच्यो भने हाम्रो टेक्नोलोजिस्ट रेडियो टेक्नोलोजिस्ट चाहिँ त्यहाँ तपाईँलाई सोध्न अथवा चाहिँ कुरा गर्न आउनुहुन्छ, तुरुन्तै आउनुहुन्छ। अनि तपाईँलाई कम्फर्टेबल्ली अब सुतिरहेको बेलामा तपाईँलाई हेडफोन दिएको हुन्छ, हेडफोनमा तपाईँले कुन गीत सुन्ने त्यसमा चाहिँ तपाईँले पहिल्यै हाम्रो रेडियो टेक्नोलोजीलाई भन्नुभयो भने तपाईँको चोइस अनुसारको गीत पनि बजाइदिनुहुन्छ। अनि यो एमआरआई गर्दाखेरि चाहिँ अब तपाईँको पार्ट अनुसारले चाहिँ पुरै यो मेसिन चाहिँ चलिरहेको हुन्छ, तपाईँ बेड चाहिँ चलिरहेको हुन्छ। घाँटीमा गरिरहेछ भने पछि तल ढाडमा अथवा चाहिँ ब्याकमा तल गरिरहेछ भने चाहिँ फरक फरक पोजिसनमा एमआरआई खिच्ने भएको भएर यो चलिरहेको हुन्छ। त्यसमा चाहिँ तपाईँले चाहिँ धैर्य गरेर नचलिकन बस्दिनु पर्ने हुन्छ। अघि भर्खर मैले गीतको कुरा गरेँ। गीत चाहिँ हामीले चाहिँ किन सुनाउँछौँ बिरामीलाई भन्दा एउटा चाहिँ लामो समयसम्म एमआरआई गरिराख्दाखेरि बोर हुन्छ, अर्को चाहिँ एमआरआई गर्दाखेरि एकदम ठुलो साउन्डहरू आउँछ। अहिलेको एकदम लेटेस्ट एमआरआईहरूले चाहिँ अलिक कम साउन्ड प्रड्युस गर्छ तैपनि त्यो पनि एकदम डिस्टर्बिङ हुन्छ। त्यसलाई मास्क गर्नलाई त्यसलाई चाहिँ त्यो नसुन्नुहोस् भन्नलाई तपाईँको चाहेको गीतहरू चाहिँ हामीले लगाइदिनु तपाईँ कम्फोर्टेबल हुनुहुन्छ अनि नचलिकन बस्नुहुन्छ भनेर नै हो। यसरी सबै यो कुराहरू भनेर हामी बिरामीलाई चाहिँ एउटा एमआरआई गर्नुलाई चाहिँ हामी पहिला यो सबै कुराहरू एक्सप्लेन गरेर प्रिपेयर गराउँछौँ। डाक्टर साहब अर्को कुरा मैले सुनेको जस्तै कोही कोही बिरामीहरू चाहिँ एमआरआई मेसिनभित्र जाँदाखेरि आत्तिएर सास फुल्यो भनेर डराएर आत्तिँदै बाहिर आएको केस पनि मैले सुनेको छु। यो सत्य हो डाक्टर साहब? यसलाई के भनिन्छ डाक्टर साहब? कस्तो खालको बिरामीलाई चाहिँ यो समस्या हुन्छ, अलिकति जानकारी गराइदिनुहोस् न। यो साधारणतः यसलाई चाहिँ हामी क्लस्ट्रोफोबिया भन्छौँ। अनि यसमा चाहिँ कुनै पनि मानिस चाहिँ अब एउटा क्लोज स्पेसमा एउटा सानो स्पेसमा बस्नु डराउँछ। अब यसमा चाहिँ एमआरआईको त्यो टनेल चाहिँ एकदम साँघुरो हुन्छ। त्यसमा चाहिँ हामी बिरामीलाई चाहिँ त्यो मुभिङ टेबलबाट भित्र लान्छौँ, उसलाई गुफामा गएको जस्तो हुन्छ। त्यसमा चाहिँ कतिजना चाहिँ डराउनुहुन्छ। अब त्यस्तो बेलामा चाहिँ हामी एउटा बजर दिइरहेको हुन्छौँ। अघि पनि भने बजरको हेल्पले चाहिँ हामीले चाहिँ रेडियो टेक्नोलोजीलाई बोलाउँछौँ। अब रेडियो टेक्नोलोजीले चाहिँ त्यो बेलामा चाहिँ कसरीसम्म हेल्प गर्न सक्छौँ भने हामीले चाहिँ उहाँसँगै गफ गरेर भित्र एकजना एमआरआई स्क्यान भइराख्दाखेरि उहाँको हात समातेर अथवा चाहिँ उहाँसँगै बसेर गफ गरेर बिरामी चाहिँ साधारणतः चाहिँ बोल्नु हुँदैन, तर अब हाम्रो रेडियो टेक्नोलोजी चाहिँ गफ गरेर यस्तो यस्तो हुँदैछ तपाईँको भनेर हामीले चाहिँ यस्तो केसमा नि क्लस्ट्रोफोबिक पेसेन्टलाई पनि हामीले चाहिँ एमआरआई गर्न सक्छौँ। डाक्टर साहब हामीले यति धेरै एमआरआई कुरा गऱ्यौँ। अब एमआरआई गर्दाखेरि हामीले कति सुन्छौँ रेडिएसन हुन्छ, एक्सरे गर्दा के हुन्छ होइन, अब सिटी स्क्यान गर्दा नि बिरामीलाई समस्या हुन्छ अरे, क्यान्सर हुन्छ अरे भन्ने सुनिरहेको अवस्थामा एमआरआई गर्दा चाहिँ बिरामीहरूलाई कस्तो कस्तो खालको असर देखिन सक्छ अथवा यो कतिको सेफ छ डाक्टर साहब? यसमा अलिकति जानकारी गराइदिनुहोस् न। एमआरआई चाहिँ साधारणतः यसमा रेडिएसनहरू केही नहुने भएर एकदम सेफ छ। एमआरआईमा चाहिँ अब प्रेग्नेन्सीमा गर्न मिल्छ, कुनै पनि यसले हानि गर्दैन, क्यान्सरहरू गर्दैन। यसमा चाहिँ म्याग्नेट युज हुन्छ, तर यसको म्याग्नेट युज हुने भएको भएर कुनै पनि म्याग्नेटले तान्न सक्ने वस्तुहरू चाहिँ हाम्रो जिउमा छ भने जस्तै पेसमेकरले चाहिँ अब कहिले कहिले म्याग्नेटिक फिल्डमा आयो भने स्टपै हुनसक्छ। त्यस्तो बेलामा चाहिँ पेसमेकर काम नगर्दाखेरि मान्छेको मृत्यु पनि हुनसक्छ। अरू चाहिँ तपाईँको बडीमा इम्प्लान्टहरू छ, मेटालिक इम्प्लान्टहरू छ। अब कस्तो छ भने तपाईँको चाहिँ यो इम्प्लान्टहरू कम्प्याटेबल छैन भने त्यसले चाहिँ असर गर्न सक्छ। मेटल इम्प्लान्टहरू हाम्रो जिउमा छ भने अब कहिले कहिले कम्प्याटेबल छैन भने चाहिँ त्यसले चाहिँ अब हानि गर्न सक्छ। अनि हाम्रो बडीमा अहिले कहिले कहिले बुलेटको छर्राहरू छ जसले चाहिँ अब हाम्रो जिउमा पहिल्यैदेखि छ भने त्यसले चाहिँ चुम्बकले तानेर बिरामीलाई पनि अथवा चाहिँ हाम्रो मेसिनलाई पनि अलिक खराब गर्न सक्छ।
डाक्टर साहब अघि भर्खरै भनिसक्नुभयो प्रेग्नेन्सीमा सेफ छ भनेर। एमआरआई एकदमै कम्प्लिटली हामीले ढुक्कैसँग गर्न सक्छौँ। प्रेग्नेन्ट वुमेन हुनुहुन्छ कोही भन्यो भने एमआरआई गर्नुपर्ने अवस्था आयो भने हामीले एमआरआई गर्दा एकदमै सेफ छ। एमआरआई प्रेग्नेन्सीमा एकदम सेफ छ, तर सकेसम्म नचाहिकन कुनै पनि टेस्ट गर्नु उपयुक्त हुँदैन। त्यही भएर गर्नु पऱ्यो भने खण्डमा चाहिँ अब 12 हप्तापछि गर्दाखेरि अथवा चाहिँ डक्टरको सल्लाह अनुसार गर्दाखेरि यो एकदम एमआरआई एकदम सेफ छ। डाक्टर साहब अलिकति हामी यो कन्ट्रास्टको कुराहरू धेरै जोडिरहेको हुँदाखेरि कन्ट्रास्ट रियाक्सनको अलिकति जानकारी गराइदिनुहोस् न। कतिको असर गर्छ बिरामीहरूलाई कन्ट्रास्ट दिँदाखेरि? अब सिटी स्क्यानहरूमा युज हुने कन्ट्रास्टहरू भन्दा चाहिँ यो रिलेटिभली सेफ छ, त्यस्तो धेरै रियाक्सन हुँदैन। तर कसै कसै पेसेन्टहरूलाई चाहिँ अब बान्ता आउने, अलिअलि एलर्जी हुने चाहिँ देखिएको छ। अब कन्ट्रास्ट अब किडनी फङ्सन टेस्ट गर्छौँ हामी, त्यही भएर अब किडनी फङ्सन, किडनीलाई हानि गर्ने भएको भएर चाहिँ हामी किडनी फङ्सन चाहिँ नर्मल छ भने चाहिँ हामी चाहिँ युजली कन्ट्रास्ट दिन्छौँ। त्यसैले त्यस्तो यो रिलेटिभली अरूभन्दा चाहिँ एकदम सेफै मानिन्छ कन्ट्रास्ट, एमआरआई कन्ट्रास्टलाई चाहिँ। अब एमआरआई यो सबै भइसकेपछि चाहिँ हाम्रो चाहिँ यो सबै डाटाहरू रेडियोलोजिस्टकोमा पुग्छ। अब हामी रेडियोलोजिस्टले चाहिँ यसलाई रिपोर्ट गरेर हामीले चाहिँ रिफरिङ डक्टर अथवा पेसेन्टलाई हामी रिपोर्ट पठाइदिन्छौँ। डाक्टर अब जस्तै हामीले सुनेको छौँ कति ठाउँमा चाहिँ यो एमआरआई, क्लोज एमआरआई र ओपन एमआरआई भन्ने मेसिन पनि 2 प्रकारको हुन्छ भन्ने सुनिरहँदा यसमा पनि अलिकति क्लियर गरिदिनुहोस् न। यो ओपन एमआरआई कस्तो खालको एमआरआई मेसिन हो? साधारणतया त अहिले त सबै क्लोजै एमआरआई युज हुन्छ। पहिला र अहिले पनि एमआरआई त ओपन एमआरआई पनि हुन्छ, जसमा क्लस्ट्रोफोबिक पेसेन्टहरूलाई चाहिँ एकदमै हेल्पफुल हुन्छ। ओपन हुन्छ, पेसेन्टलाई चाहिँ एउटा टनलमा छिरेको जस्तो हुँदैन। अनि लो टेस्ला 0.3 टेस्लामा चाहिँ हाम्रो पुरै अलिकति स्पेसियस पहिला चाहिँ एमआरआईहरू चाहिँ अलिक ओपन एमआरआई हुन्थ्यो। अहिले चाहिँ टनल छिराउने भएको भएर त्यसलाई चाहिँ क्लोज एमआरआई हुन्छ। कहिले कहिले चाहिँ अब यो सानो टनल हुने भएर मोटो व्यक्तिहरू जसलाई चाहिँ अब त्यसमा जिउ ठुलो भएर त्यो टनलभित्र जान गाह्रो हुन्छ भने ओपन एमआरआईमा चाहिँ त्यसलाई स्क्यान गर्न सक्छौँ। साधारणतया यो ओपन एमआरआई पनि हाम्रो यो नर्मल एमआरआई जस्तै मेसिन हो। डाक्टर साहब अलिकति अघि पनि जोडिसकेका छौँ बच्चाहरूलाई गर्न मिल्छ भन्ने कुराहरू, यसमा अलिकति डिटेलमा जानकारी गराइदिनुहोस् न। बच्चाहरूलाई गराउँदा चाहिँ हामीले कसरी गराउँछौँ र कतिको सेफ छ? एमआरआई मैले अघि पनि भनिसकेँ एकदमै सेफ हो। बच्चालाई पनि अब हामीले चाहिँ अब अलिकति ठुलै बच्चालाई चाहिँ हामीले पेसेन्ट पार्टी अथवा प्यारेन्ट्सहरूसँगै राखेर हामीले सँगै नै पेरेन्ट्सहरूलाई हात समातेर राखेर हामी गर्न सक्छौँ। भने सानो सानो बच्चाहरू चल्छ कि भनेर हामीले चाहिँ बिहोस बनाउने अथवा सुताउने गरेर एनेस्थेसियोलोजिस्टकै हेल्पले गर्न सक्छौँ। बच्चाको चाहिँ साधारणतया चाहिँ एनेस्थेसियोलोजिस्टको हेल्पबाट हामीले भाइटल साइन्सहरू त्यही भित्र मोनिटर गर्दै एमआरआई गर्ने। अनि आई थिङ्क एनेस्थेसियोलोजिस्टहरू सँगै बिरामीसँगै बच्चासँगै बसेर हामी एमआरआई गर्छौँ। अब बिहोस बनाएको बच्चा चाहिँ तुरुन्तै होसमा आउँदैन। त्यस्तो बच्चाहरूलाई चाहिँ हामीले हाम्रै सेन्टरमा राखेर हामी स्टाफहरूको निगरानीमा राखेर अब जब होस आउँछ तब नै हामी उहाँहरूलाई घर पठाउँछौँ। डाक्टर साहब एउटा बिचमा क्वेसन गर्नु मन लाग्यो, जस्तै बिहोस बनाउने कुरामा मैले कता कता सुनिरहँदाखेरि चाहिँ ठुलै मान्छेलाई पनि बिहोस बनाएर एमआरआई गर्यो रे कतै कतै भन्ने सुनिरहँदाखेरि बच्चालाई मात्रै बिहोस गराउनु पर्ने हो कि अरू व्यक्तिहरूलाई पनि कहिलेकाहीँ बिहोस बनाएर एमआरआई गर्नुपर्ने हुनसक्छ? यो बिहोस बनाउने भनेको कुनै पनि पेसेन्टलाई चाहिँ नचल्नको लागि हो। हामीले चाहिँ एमआरआई गर्दाखेरि चल्दाखेरि आर्टिफ्याक्टहरू आउँछ, त्यसको लागि हो। अब कुनै पनि पेसेन्ट स्थिर बसिराख्न सक्दैन, उसलाई डायग्नोसिस गर्नै पर्ने हुन्छ। त्यस्तो बेलामा चाहिँ हामीले चाहिँ ठुलै मान्छे भए पनि बिहोस गराउनु पर्ने हुन्छ। कहिले कहिले चाहिँ क्लस्ट्रोफोबियाको कुरा आयो अघि। कति पेसेन्टहरू होइन म त त्यो टनलमा बस्नै सक्दिनँ, मलाई चाहिँ एकदम डर लाग्छ, मेरो साथी कोही राख्दिनँ पनि मलाई डर लाग्छ, म बस्नै सक्दिनँ भन्ने पनि आउनुहुन्छ। त्यो बेलामा चाहिँ हामीले चाहिँ उहाँलाई बिहोस बनाएर उहाँको रोगलाई डायग्नोसिस गर्नलाई चाहिँ हामीले कहिले कहिले बिहोस बनाउनु पर्ने हुनसक्छ। डाक्टर साहब अब हामी अलिकति एमआरआईको फाइदा अर्थात् हामी एडभान्टेजहरू चाहिँ के छन् त भनेर अलिकति यसमा पनि जानकारी गराइदिनुहोस् न। एमआरआई एकदमै सेफ हो।
यसमा चाहिँ कुनै रेडिएसन हुँदैन। अनि यो चाहिँ हामी यसमा अब कुनै पनि अब कन्ट्रास्टको कुरा गर्दाखेरि कन्ट्रास्टमा रियाक्सनहरू कम हुन्छ। अनि अर्को चाहिँ हाम्रो चाहिँ प्रेग्नेन्सी बच्चाहरूमा नि सबैमा गर्नु मिल्यो। अनि कुनै पनि अर्ग्यानहरू हुन्छ, जस्तै अब कुनै पनि अर्ग्यानहरू जस्तै अब स्पाइनल कर्ड होइन, लिगामेन्ट्स, टेन्डन, जोर्नीहरू, हड्डीहरूको, अनि ब्रेनकै पनि कति रोगहरू एमआरआईले धेरै चाँडै पत्ता लगाउने हुनाले अथवा डिटेलमा पत्ता लगाउने हुनाले चाहिँ एमआरआई चाहिँ यसको फाइदाहरू धेरै छन्। डाक्टर साहब, फाइदा सँगसँगै हरेक कुरामा बेफाइदाहरू पनि जोडिन्छन् भनिन्छ। एमआरआई गर्दाखेरि अथवा एमआरआई सेन्टरमा कुनै पनि बेफाइदाहरू, एमआरआई गर्दाखेरि कुनै बेफाइदाहरू पनि हुन्छ डाक्टर साहब? अब एमआरआई चाहिँ एउटा एकदम एक्सपेन्सिभ डायग्नोस्टिक टुल हो। जस्तै होइन, एमआरआई चाहिँ जहाँ भयो त्यही पाउँदैनौँ। अब ठुलो ठुलो सिटीहरूमा चाहिँ एमआरआई हुन्छ। अनि अर्को चाहिँ एमआरआई गर्दाखेरि चाहिँ एकदम लामो समय लाग्छ। अब कुनै पनि पेसेन्टहरू लामो समयसम्म बसिराख्न गाह्रो हुन्छ। अहिले क्लस्ट्रोफोबिया कुरा आयो होइन, क्लस्ट्रोफोबिया अब त्यो सानो टनेलमा जाँदाखेरि कसैलाई, कोही पेसेन्टहरूलाई चाहिँ गर्नु गाह्रो हुन्छ। अनि अब हुन त अब हामीले बिहोसको कुरा गऱ्यौँ, अब बिहोस बनाएर पनि गर्न सकिन्छ भन्ने कुरा गऱ्यौँ। तर बिहोस बनाउँदा युज हुने औषधिहरू पनि एडभान्टेज डिसएडभान्टेज दुइटै हुन्छ। अनि अर्को चाहिँ पेसमेकर जस्तो एउटा कुनै पनि पेसमेकर भएको पेसेन्ट छ भने चाहिँ हामीले चाहेर पनि एमआरआई गर्न सक्दैनौँ। अब मेटालिक इम्प्लान्ट छ, मेटालिक इम्प्लान्ट चाहिँ जुन चाहिँ कम्प्याटेबल छैन भने चाहिँ हामी चाहिँ एमआरआई गर्न सक्दैनौँ। एउटा चाहिँ अब कन्ट्रास्ट दिने केसमा चाहिँ अब किडनी डिजिजहरू छ भने चाहिँ अब एमआरआई रिलेटिभली चाहिँ गर्नु नमिल्ने चाहिँ हुन्छ। यसरी एमआरआई गर्दा थोरै बेफाइदा सँगसँगै धेरै फाइदाहरू हुन्छ। डाक्टर साहब, अब हामी आज एमआरआईको विषयमा लामो छलफल गऱ्यौँ। धेरै कुराहरू हामीले यसबाट सिक्न पायौँ र अन्त्यमा एमआरआईको बारेमा केही छुटेको छ जस्तो लाग्छ, केही भन्न मन लाग्छ भने एमआरआईको बारेमा थोरै जानकारी गराइदिनुहोस् न। अन्त्यमा त्यही हो, एमआरआई एकदम सेफ इमेजिङ टेक्निक हो। अब एउटा मोडालिटी हो जसले चाहिँ अब इम्पोर्टेन्ट अर्ग्यानहरू, अरू सिटी स्क्यान, अल्ट्रासाउन्ड, एक्सरेहरूमा नदेखिने कुराहरू यसबाट देखिन्छ र पेसेन्टलाई अर्ली डायग्नोसिसलाई हेल्प गर्छ। त्यसैले टाइममै एमआरआई भएर अर्ली डायग्नोसिस गर्न सकियो भने जुनै पनि रोगको निदान गर्न सजिलो हुन्छ। व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू तपाईँलाई पनि। दर्शकवृन्द, आजको एपिसोडमा भने हामीले एमआरआईको विषयमा विस्तृत रूपमा जानकारी दिने प्रयास गऱ्यौँ। अर्को भागमा पनि त्यस्तै विभिन्न स्वास्थ्यसँग सम्बन्धित विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म डाक्टरसँग हेर्दै रहनुहोला। धन्यवाद।